नमस्कार साथीहरु, नबिल बैंकले चाहिँ भर्खरै मात्र एग्रिकल्चर कन्सल्टेन्टमा चाहिँ जब भ्याकेन्सी खुलाएको हुनाले चाहिँ यस जब भ्याकेन्सीमा चाहिँ कसरी अनलाइन फर्म भर्ने अनि त्यसपछि यसको लागि चाहिँ न्यूनतम योग्यताहरू के चाहिन्छ भनेर चाहिँ आज यस भिडियोमा हामी भन्न गइरहेको छौं। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम चाहिँ तपाईहरु आफ्नो ल्यापटपको या मोबाइलको चाहिँ क्रोममा जानु होला। क्रोममा गएर चाहिँ नबिल बैंक भनेर सर्च गर्नु होला। नबिल बैंक भनेर सर्च गरिसकेपछि चाहिँ यसको चाहिँ यहाँ सुरुमै देखा पर्छ, यहाँ क्लिक गर्नु होला। यसरी खुलिसकेपछि चाहिँ यहाँ लास्टमा करियर भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु होला। करियरमा क्लिक गर्नु होला। त्यसपछि यहाँनेरि अलिकति तल स्क्रोल गरेर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। यो भ्याकेन्सी चाहिँ अगस्त 2 मा खुल्या हो अनि त्यसपछि यसको डेडलाइन चाहिँ अगस्त 10 मा चाहिँ यसको सकिन्छ। एउटा कोटाको लागि खुल्या हो। सबै डिटेल हेर्न चाहिँ भ्यू डिटेलमा क्लिक गर्नु होला। त्यसपछि यहाँ स्क्रोल गर्दै हेर्नु होला अनि त्यसपछि यहाँ लेखेको छ एग्रिकल्चर कन्सल्टेन्ट भनेको चाहिँ के हो भनेर लेखेको छ अनि त्यसपछि के रेस्पोन्सिबिलिटी चाहिँ कस्तो खाले काम गर्नुपर्छ भनेर पनि लेखिएको छ। अनि त्यसपछि यहाँनेरि इलिजिबिलिटीहरु मेन रूपमा अनि मिनिमम ब्याचलर डिग्री इन एग्रिकल्चर इक्विभ्यालेन्ट फ्रम रिप्युटेड युनिभर्सिटी भनिएको छ। तपाईले चाहिँ ब्याचलर डिग्री चाहिँ गरेकै हुनुपर्छ अनि त्यसपछि चाहिँ 5 इयर्स एक्सपिरियन्स इन बैंक भनेको छ। तपाईले अथवा वित्तीय क्षेत्रमा चाहिँ तपाईको 5 वर्ष चाहिँ एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। अनि त्यसपछि यो बैंकमा चाहिँ कसरी चाहिँ क्यान्डिडेटहरु सिलेक्ट गरिन्छ भनेर चाहिँ अहिले जनाएको छैन। अब एप्लाई गर्न चाहिँ यहाँ तपाईहरुले पढ्न सक्नुहुनेछ। अनि तपाईले काम चाहिँ तपाईले भनेको चाहिँ काठमाडौँ फिल्ड भिजिटमा चाहिँ मेन गरी काम गर्नुपर्ने छ। काठमाडौँदेखि चाहिँ कम्पनीमा पनि प्रदेश नम्बर 1 सम्म चाहिँ तपाईको चाहिँ काम गर्ने चाहिँ कार्यक्षेत्र हुन सक्छ। फर्म भर्न चाहिँ यहाँ तपाईले एप्लाई नाउ भनेर छ, यहाँ क्लिक गर्नु होला। अनि त्यसपछि यहाँनेरि यस्तो इन्टरफेस फर्म एउटा खुल्छ। फर्म खुलिसकेपछि तपाईले यहाँ आफ्नो नेम भर्नु होला। मैले राम भर्दै अनि त्यसपछि डेट अफ बर्थ सुरुमा तपाईलाई एडी को थाहा छैन भने यता बीसी को भर्नु होला। तपाईले अब मैले र्यान्डम भर्न खोज्दै छु, यहाँनेरि मैले भर्दै। अब तपाईको यता देखाइहाल्छ। अब तपाई यहाँ मेरो एज चाहिँ अहिले 17 वर्ष भयो भनेर देखाएको छ। तपाई चाहिँ तपाईको एज चाहिँ 25 देखि 45 वर्षसम्मको बीचमा चाहिँ हुनुपर्छ। अनि तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नु होला। त्यसपछि ग्रान्डफादरको नाम, यहाँ त्यस्तै गरी फादरको नाम, मदरको नाम, बर्थ प्लेस कहाँ भएको थियो तपाईको जन्म, त्यहाँ क्लिक गर्नु होला। अनि तपाईले यो जुन स्टार लगाएको छ नि त्यसमा चाहिँ तपाईले अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ। तपाईको चाहिँ त्यस्तै गरी सिटिजनशिप इस्यु डेटमा भर्नु होला। त्यस्तै गरी अब पर्मानेन्ट एड्रेस भर्नु होला, यो तपाईलाई केही गाह्रो नपर्ला। अनि त्यसपछि यहाँ अहिले तपाईको प्रेजेन्ट एड्रेस तपाई अहिले हाल चाहिँ कता बसोबास गरिरहनु भएको छ त्यहाँनेरि भर्नु होला। अनि एजुकेसन स्टार्टिङ फ्रम द हाईएस्ट डिग्री भनेको छ। अब तपाईले यहाँ चाहिँ आफ्नो ब्याचलर डिग्रीको चाहिँ भर्नु होला। अब तपाईले डिग्री चाहिँ कहाँ गर्नुभएको थियो यसमा लेख्नु होला। युनिभर्सिटी कुन युनिभर्सिटीबाट गर्नुभएको थियो यहाँ लेख्नु होला। अनि त्यसपछि मेजर अफ एरिया अफ स्पेशलाइजेसन भनेको कुन विषयमा तपाईको मेजोरिटी चाहिँ तपाईले चाहिँ अब एग्रिकल्चर क्षेत्रमा चाहिँ डिग्री गर्नुभएको कि भनेर चाहिँ यहाँ लेख्नु होला। इयर अफ पासिङ लेख्नु होला। अनि पर्सेन्टेज कति ल्याउनु भएको थियो यहाँ पनि लेख्नु होला। अनि त्यसपछि यहाँ चाहिँ मार्कसिट आफ्नो हाल्दिनु होला, ट्रान्सक्रिप्ट हाल्दिनु होला। अनि त्यसपछि तपाईले चाहिँ यो एरियामा चाहिँ तपाईले चाहिँ ब्याचलरको हाल्दिनु होला। अनि त्यसपछि यो यहाँनेरि चाहिँ ब्याचलरको, यहाँ चाहिँ 11-12 को चाहिँ आफ्नो शैक्षिक योग्यता चाहिँ भर्नु होला। यति भर्न तपाईलाई साह्रै गाह्रो नपर्ला। त्यस्तै गरी यहाँ ट्रेनिङहरु चाहिँ नभरे पनि हुन्छ। अनि नेम अफ द करेन्ट अर्गनाइजेसन भनेको छ हो, यहाँनेरि तपाईले चाहिँ कुन ठाउँमा चाहिँ आफ्नो एक्सपिरियन्स लिनुभयो भनेर चाहिँ यहाँ भर्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईको कुन पदमा चाहिँ तपाईले काम गर्नुभयो, एसिस्टेन्टमा काम गर्नुभयो कि म्यानेजरको रूपमा काम गर्नुभयो कि यहाँ लेख्नु होला। अनि तपाईले चाहिँ कुन कार्यक्षेत्र चाहिँ हेर्दै आउनु भएको थियो भनेर चाहिँ यहाँनेरि आईटीमा हेर्दै हुनुहुन्थ्यो कि ब्रान्च म्यानेजरमा हेर्दै हुनुहुन्थ्यो कि यहाँ छ आफ्नो
चाहिँ यहाँनेरि चाहिँ लेख्नु होला। अनि त्यसपछि तपाईले चाहिँ फ्रम डेट भनेको चाहिँ कहिलेदेखि काम गर्नुभयो, अनि टु डेट भनेको चाहिँ कहिलेसम्म गर्नुभयो, अनि स्यालेरी पर मन्थ भनेर यहाँ नभरे पनि हुन्छ। यहाँ भनेको मेजर रेस्पोन्सिबिलिटी हेल्थ भनेको तपाईले त्यहाँ हुँदा गरेका काम मध्ये चाहिँ सबैभन्दा ठुलो काम चाहिँ के गर्नुभयो, महत्त्वपूर्ण काम चाहिँ के गर्नुभयो भनेर यहाँ लेख्नु होला। अनि त्यसपछि तपाईको प्रमोसन, लास्ट प्रमोसन चाहिँ कहिले भएको थियो लेख्नु होला। अनि तपाईको एक्सपिरियन्स सर्टिफिकेट हुन्छ नि हो त्यहाँ चाहिँ यहाँनेरि क्लिक गर्नु होला। त्यस्तै गरी तल सार्दै जानुभयो भने यो भनेको अहिले यो नगर्दा पनि हुन्छ, यो स्टार लगाएको छैन त्यही भएर यो अनिवार्य रूपमा छैन। यहाँ भर्नु होला टोटल ब्याङ्किङ एक्सपिरियन्स कति छ लेख्नु होला। यहाँ मन्थ कति महिनाको एक्सपिरियन्स छ लेख्नु होला। प्रोफेसनल रेफरेन्स भनेको चाहिँ यहाँ चाहिँ तपाईले कुनै अर्गनाइजेसनमा काम गरिरहनु भएको छ, अनि काम गर्दा चाहिँ को साथीहरू चाहिँ अब तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ फ्यामिली र रिलेटिभको चाहिँ नाम नलेख्नु भनिएको छ, त्यही भएर तपाईले चाहिँ यहाँनेरि अब ब्याङ्क म्यानेजरको एउटा नाम लेख्न सक्नुहुनेछ। रेफरेन्सको लागि हो, जस्ट अब तपाईले चाहिँ यो चाहिँ गरे हो कि होइन, एक्सपिरियन्स चाहिँ गेन गरे हो कि होइन भनेर यो भ्यालिडेसनको लागि मात्रै हो। यहाँ लेख्नु होला तपाईको आफ्नै अब ब्याङ्कमा काम गर्दाको साथीको यहाँ नाम लेखिदिँदा पनि हुन्छ। अनि यहाँ लेटेस्ट फोटो भनेर तपाईले आफ्नो फोटो हाल्नु होला। अनि अपडेट रेज्युमे भनेको चाहिँ तपाईको चाहिँ सिभी जस्तै हो, तपाईले कम्प्युटरमा टाइप गरेर अनि त्यसपछि त्यसको स्क्रिनसट लिएर अनि फोटो अपलोड गर्दा पनि हुन्छ, या पीडीएफ अपलोड गर्दा पनि हुन्छ। रेज्युमे भनेको चाहिँ एक्सपिरियन्सदेखि लिएर चाहिँ तपाईको डेट अफ बर्थ तपाईको बारेमा लेखिएको हो, यहाँ लेखेर चाहिँ यो गर्नु होला। यहाँ चाहिँ तपाई मास्टर डिग्रीको चाहिँ यहाँनेरि अपलोड गर्नु होला। अनि सिटिजनशिपको अपलोड गर्नु होला। यहाँनेरि चाहिँ लेख्नु होला अदर डिटेल भनेर यहाँ आफ्नो कति वर्षको तपाईको एक्सपिरियन्स छ। आई हेभ एक्सपिरियन्स अफ द 5 years फ्रम द रिपुटेड अर्गनाइजेसन भनेर यहाँ केही कुरा लेखिदिनु होला। यहाँ स्टार लगाएको छ त्यही भएर हामीले लेख्नै पर्छ। त्यसपछि चाहिँ तपाईले यहाँ टिक गरिदिनु होला। टिक गरिसकेपछि एप्लाई गरिदिनु होला। यति गरिसकेपछि चाहिँ तपाईको फर्म चाहिँ सबमिट हुन्छ। जब अपडेट्सहरू, अनि त्यसपछि एजुकेसनल भिडियोहरू, अनि त्यसपछि तपाईहरुलाई चाहिने भिडियोहरू चाहिँ हामी लिएर आउने नै छौँ। त्यही भएर चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।